sir, Norris uncle, Union Dai, Paras Dai, fellow cricketers, diaspora upasthit sampurna visishta vyaktitwa haru ra yahan aaja yes program lai haruna yahan hamro sabai ko nimantrana swikaraunu bhayeko sabai jana lai mero vyaktigat tarfa bata sathai cricket team tarfa bata dhanyawad gyapan garna chahanchu. So thank you very much. Hello, Firdaus. I can see you there. First of all, the our leadership, leadership with Parash Khadka, program, slide, presentation. मैले आफ्नो व्यक्तिगत क्रिकेटको यो जर्नी कसरी सुरु गरेँ त्यो सब कुरा सेयर गर्न चाहन्छु. र त्योभन्दा पनि मेन चाहिँ पछि हामी एक आपसमा क्वेसन आन्सर गरौँ न कि भनौँ न यहाँहरूलाई के भनौँ न जिज्ञासाहरू छन् म आफूले बुझेअनुसार आफूले सोचेअनुसार र आफूले भनौँ न जे जति एक्सपिरियन्सहरू पटेलेको त्यही अनुसार यहाँहरूलाई जवाब दिन चाहन्छु. सर्वप्रथम त अब यहाँभन्दा अलिकति अप्ठ्यारो लाग्यो मलाई कहिले पनि म क्रिकेटर बन्छु भन्ने मैले सोचेको थिइनँ. एज अ यङ चाइल्ड म सानो थिएँ पढाइमा एकदमै राम्रो थिएँ. आई वाज भेरी गुड इन स्टडी सो द्याट वे जहिले पनि यो लाग्थ्यो कि पढाइ नै सबभन्दा ठुलो प्राथमिकता हो र एक्चुली पढाइ सबभन्दा ठुलो प्राथमिकता नै हो. अहिले पनि जहाँ पनि जान्छु चाहे त्यो स्कुल होस् कलेज होस् जति पनि विभिन्न इभेन्ट्सहरूमा जान्छु एजुकेसन ह्याज टु बी हामी सबैको पहिलो प्रायोरिटी. त्यसले गर्दा अब स्कुलमा खेल्थेँ गर्थेँ सबैजनाले भनौँ न अब सपोर्ट गर्नुहुन्थ्यो स्पेसली स्कुलमा भएको टिचर्सहरू र हाम्रो स्कुलको फ्रेन्डली म्याचेसहरू हुन्थ्यो स्टुडेन्ट्स भर्सेस टिचर्स. त्यसपछि विभिन्न रूपमा हुन् हामी एक आपसमा म्याचेसहरू अर्गनाइज गर्छु र खेल्दै जाँदाखेरि जब म क्लास टेनमा थिएँ मलाई याद छ पहिलोपटक 15 वर्षभन्दा मुनिको क्षेत्रीय क्रिकेट प्रतियोगिताको जिल्लामा सेलेक्सन प्रतियोगिता भयो. त्यही प्रतियोगिता हुँदाखेरि चाहिँ भनौँ न हाम्रो स्कुलले अब त्यो प्रतियोगितामा रेजिस्टर गरेसम्म अन्तिम टिम थियो हामी अन्तिम टिम भएको भएर बल्ल तल्ल हामी त्यो प्रतियोगितामा भाग लियौँ र त्यति बेला मलाई थाहा पनि थिएन कि यो भनौँ न सेलेक्सन टुर्नामेन्ट हो. एउटा म साउथ बोर्डिङ हाई स्कुलबाट पढेको र त्यो प्रतियोगिता भाग लिएर जाँदाखेरि चाहिँ मलाई लाग्यो कि जसरी होस् खेल्न पाइयो त्यही नै ठुलो कुरा हो भन्ने थियो. प्रतियोगितामा भाग लियो अनि खेल्दै गयो जित्दै गयो खेल्दै गयो जित्दै गयो त्यसपछि भनौँ न लास्टमा फाइनलसम्म पुगेर फाइनल पनि जित्यो. स्कुलको क्रिकेट क्याप्टेन थिएँ अनि राम्रो खेलिसकेपछि त्यो प्रतियोगिता जित्यो. त्यसपछि चाहिँ थाहा भयो कि यो जिल्लाको क्षेत्रीय प्रतियोगिता रहेछ अनि टिमले जितेको भएर म छानिएँ पहिलोपल्ट काठमाडौँको जिल्लाको क्रिकेट भनौँ न टिममा. त्यसपछि अब जिल्ला भयो क्षेत्र भयो 15 वर्षभन्दा मुनिको भनौँ न अब अन्डर 15 खेलेँ. त्यसपछि नेपाल टिमको क्याम्पमा परेर अन्डर 15 अन्डर 17 अन्डर 19सम्म पुगेँ. अन्डर 19सम्म पुग्दाखेरि चाहिँ अब कस्तो लाग्यो भने अब मलाई याद छ 2004मा 2004 शक्ति गौचन क्याप्टेन हुनुहुन्थ्यो बङ्गलादेशमा चाहिँ वर्ल्ड कप खेलेर आइसकेपछि त्यति बेलासम्म म सिनियर टिममा थिइनँ. के लागेको थियो भने अब सबैले जस्तै अब आइएल्स गर्छु टोफिल गर्छु बाहिर जान्छु. आइम स्योर तपाईँहरू पनि धेरै जस्तो त्यही सोचिराख्नु भएको होला क्यान आई सी द नम्बर अफ पिपल आउट हु वुड वान्ट टु गो अब्रोड फर स्टडिज. कतिजना बाहिर जान खोज्दै हुनुहुन्छ अहिले एट दिस पोइन्ट अफ टाइम बी अनेस्ट. यहाँ तपाईँको टेस्टिङ भइरहेको होइन वी आर नट टेस्टिङ यु. मैले तपाईँलाई जाँचिरहेको होइन किनकि त्यो 17-18 वर्षको उमेरमा धेरै जस्तोको सोच त्यस्तै हुन्छ. अहिले पनि यहाँ मात्र होइन हाम्रो नेपाल अधिराज्यभरि त्यही खालको सोच छ. त्यसले गर्दाखेरि अब त्यो खालको सोच हुँदाखेरि अब म फर्स्ट टाइम सिनियर टिममा क्याम्पमा नाम बोलायो म गइनँ. मलाई याद छ मलाई फर्स्ट टाइम सिनियर टिममा पत्रिकामा नाम आएको थियो. हामी 5-6जना अन्डर 19को खेलाडीहरू थियौँ. म सुरुको 3-4 दिन क्याम्प सुरु भएपछि म जाँदै गइनँ. म कलेजमा थिएँ पढिरहेको थिएँ. अल अफ अ सडन मलाई फोन आयो कि एकजना मान्छे लिन आउनु भएको छ है तपाईँलाई भनेर. अनि को भन्दाखेरि मेरो ड्याडी हुनुहुन्थ्यो. ड्याडीले चाहिँ कलेजमै आउनु भएको रहेछ. अनि किन आउनु भएको मलाई त अचम्म लाग्यो. हुन्छ नि अब म यहाँ कलेज गइरहेको छु अल अफ अ सडन ड्याडी लिन आउनु भयो भनेर. अनि यसो बुझ्दाखेरि त उहाँ चाहिँ अब के अरे एउटा क्षेत्रीय प्रतियोगिता गेमहरू सुरु हुन लागेको छ गेम सुरु भइसकेको छ तिम्रो नाम या प्लेइङ लिस्टमा हालिदिइसकेको छ भन्नुभयो. हुन्छ नि हालिदिइसकेको छ त्यसरी तिमी जानैपर्छ भन्नुभयो. मर्निङ कलेज पढ्ने भएको भएर मलाई याद छ 8:30 बजेको थियो. अनि ड्याडी आफैले बाइकमा राखेर मलाई टियुसम्म लैजानु भयो. टियुसम्म लैसकेपछि के भयो भने अब के अब जबरजस्ती खेल भनिरहेको छ किनकि अब मेरो सोचमा त केही थियो नि अब
पढ्न पढिसके खेल्ने खेलिसके अब बाहिर जान्छु अस्ट्रेलिया नत्र इङ्ल्यान्ड जान्छु जहाँ क्रिकेट छ अनि त्यहाँ क्रिकेट पनि खेल्छु पढ्छु पनि अनि त्यहाँ गएँ त्यसपछि टस भइसकेको थियो आधी घन्टाको भनौँ न म्याच पनि स्टार्ट भइसकेको थियो म पुग्दाखेरि त्यस्तै 9:30 जति बजाएको थियो अनि त्यहाँ मलाई याद छ अहिले पनि परेश लोनी दाई हुनुहुन्थ्यो जो ब्याटिङ गरिराख्नु भएको थियो परेश दाईले भनौँ न पहिले प्लेइङमा नाम हालिदिइसक्नु भएको यो आउँछ भनेर जब कि म खेल्न पनि गएको थिइनँ मेरो नाम पनि थिएन काहीँ पनि त्यसले गर्दा त्यसपछि म गएँ खेलेँ त्यसपछि भनौँ न फर्स्ट टाइम सिनियर टिमको सिनियर क्याम्पमा त्यसरी खेल्दै जाँदा अब राम्रो हुँदै गयो त्यसपछि क्षेत्रीय प्रतियोगिताहरू खेलेँ र खेल्दै जाँदाखेरि चाहिँ सिनियर टिममा मलाई यहाँ चाहिँ 2004 फर्स्ट टाइम हामीसँग यहाँ युनियन लाई पनि हुनुहुन्छ युनियन लाई पनि भनौँ न मलाई याद छ मैले युनियन लाईको ब्याटले धेरै खेलेको थिएँ पहिला युनियन लाईको एकदमै राम्रो ब्याट थियो त्यो ब्याटले मैले धेरै रन पनि हालेको थिएँ आज युनियन लाई यहीँ पनि हुनुहुन्छ जब म भर्खर भर्खर क्रिकेट सुरु गर्दै थिएँ त्यति बेला हाम्रो धेरै यस्तो खेलाडीहरूसँग राम्रो क्रिकेटको सामानहरू पनि हुन्थेन त्यहीसम्म अब भनौँ न अब खेल्दै जाँदाखेरि 2004 मलाई याद छ फर्स्ट टाइम हामी सिनियर टिम चाहिँ 3-4 फर्मेटको 2-3 क्रिकेट खेल्न गइरहेको थियो त्यहीमा पहिलोपल्ट सिनियर टिममा क्याम्पमा परिसकेपछि फर्स्ट प्र्याक्टिस म्याच भएको थियो फर्स्ट प्र्याक्टिस म्याचमा फर्स्ट इनिङ्समा म 0 आउट जिरोमा डक आउट होइन त्यसपछि गएँ अनि फेरि म्याच भयो फेरि भोलिपल्ट फेरि सेकेन्ड इनिङ्समा सेकेन्ड इन्समा डक अब त मनमा नै स्योर लाग्यो कि म क्रिकेट खेल्न सक्दै सक्दिनँ किन भन्दाखेरि अब फर्स्ट इनिङ्स पनि डक सेकेन्ड इनिङ्स पनि डक घरबाट खेल भनिरहेको छ म चाहिँ अब के गर्ने भयो सो मैले सोचेँ अब चाहिँ स्योर बाहिर जान्छु दे इज नो डाउट अबाउट इट हुन्छ नि किन भन्दाखेरि अब बाहिर गइसकेपछि त अभियसली त्यहाँ जान्छु पढ्छु खेल्छु जसरी म्यानेज गर्छु अब त्यो त्यति खालको माहौलै त्यस्तो थियो र त्यो माहौल चाहिँ अहिले पनि त्यत्तिकै छ र बिस्तारै मलाई लाग्छ यो माहौललाई चाहिँ हामी सबैजना मिलेर अलिकता कम गराउनै पर्छ फेरि पनि त्यो फेरि कमिङ ब्याक टु द पोइन्ट त्यसपछि टिम छानियो टिम सेलेक्ट भयो टिम युएई गयो युएईमा खेलेर आइसकेपछि अनि फेरि नेपालमा 2004 मलेसियाको टिम आइरहेको थियो मलेसियाको टिम आइरहेको भएर अनि फेरि एउटा प्र्याक्टिस म्याच भयो अनि फेरि लाग्यो कि अब एकचोटि ट्राई गरौँ न भन्दा अनि नेक्स्ट प्र्याक्टिस म्याच खेलेँ प्र्याक्टिस गरेँ 100 हानेँ मैले प्र्याक्टिस म्याचमा नेक्स्ट प्र्याक्टिस म्याचमा 100 हानिसकेपछि त्यति बेला अब नेपाल क्रिकेटमा 100 खासै धेरै लाग्थेन चाहे त्यो घरेलु प्रतियोगिता होस् अब अहिले त अब यहाँ 100 हान्ने कतिजना छन् हाम्रै यही वरिपरि नै त्यसले गर्दा त्यतिखेर त्यस्तो खालको प्रतियोगितामा भनौँ न स्पेसली क्याम्पमा 100 हानेपछि म पहिलोपल्ट 2004 जब 16 भनौँ न 16 वर्षको थिएँ पहिलोपल्ट म राष्ट्रिय क्रिकेट टिममा परेँ र त्यो राष्ट्रिय क्रिकेट टिममा पर्दाखेरि चाहिँ भनौँ न अभियसली एकदमै खुसी लागेको थियो अब त्यति बेला टिममा कसको ठाउँमा पर्ने भन्दा यसो हेऱ्यो राजु खड्का मेबु बालम शक्ति गौचन विनोद दास युनिल श्रेष्ठ पारस लुनिया दाई पनि यही हुनुहुन्छ सो म यसो सोच्थेँ अब कसरी रिप्लेस गर्ने होला यो दाईहरूलाई भनौँ न यत्रो वर्षदेखि खेल्न जहिले पनि पत्र पत्रिकामा नामहरू सुनेको पढेको लाग्थ्यो कि सक्दै सकिँदैन हुन्छ नि तर अब खेली टिममा परे 2004 टिममा परेदेखि भनौँ न आज 2018 भइसक्यो टिममा खेलि नै रहेको छु सो अब खुसी किन लाग्छ भन्दाखेरि अब यो सब ओभरअल प्रोसेसमा अब मैले स्टेप बाई स्टेप यदि भन्दै गएँ भने मेबी 3-4 घन्टा लाग्छ होला तपाईँहरू पुर पनि हुनुहुन्छ होला त्यसले मैले खास भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले धेरै जस्तो समयमा के लाग्न सक्छ भने हामी कुनै पनि कुरामा हामीलाई खास थाहा हुँदैन हामी केमा राम्रो छौँ भनेर भनौँ न कसै यहाँ गीत गाउनमा राम्रो हुनुहुन्छ होला कोही भनौँ न डान्स गर्नमा कोही आर्ट्समा कोही साइन्समा कोही म्यानेजमेन्टमा बट मेक स्योर कि तपाईँहरू आफू जेमा राम्रो हुनुहुन्छ त्यो एउटा त्यसले चाहिँ अलिकति प्रायोरिटी बनाएर अगाडि बढ्नु होला र मेरो लाइफको सबभन्दा सिग्निफिकेन्ट चेन्ज कहिले आयो भन्दाखेरि जब 2009 म क्याप्टेन भएँ 2009 क्याप्टेन भएको लगभग एक वर्षपछि 2010 मलाई के रियलाइज भयो नि यो क्याप्टेन भन्ने पोजिसन त एकदमै महत्त्वपूर्ण पोजिसन रहेछ किन भन्दाखेरि अब एक त आफ्नो देशबाट रिप्रेजेन्ट गर्न पाउनु प्लस देशको क्याप्टेन भन्न साथ सबैले रेस्पेक्ट गर्ने मान गर्ने तर अब मान र सम्मानले मात्र त भएन अब खेल्नु पनि त पऱ्यो होइन अब गएर हुन्छ नि अब मैले यो गरेको छु मैले त्यो गरेको छु भन्नको लागि त सबभन्दा पहिला त हामी ग्राउन्डमा जानु पऱ्यो र जित्नु पऱ्यो र हामी सबैजना त्यति बेला लगभग एउटै ब्याचको प्लेयर्सहरू थियौँ 2010 5-6 सिनियर खेलाडीहरू हुनुहुन्थ्यो सबैजना मिलेर चाहिँ हामीले एउटा भनौँ न एउटा सङ्कल्प जस्तो बनाएको थियौँ कि अब हामीलाई जसरी भए पनि नेपाल क्रिकेटलाई माथि पुऱ्याउनु पर्छ है भनेर र त्यसले गर्दाखेरि हामी सबैजना निरन्तर रूपमा लागिरह्यौँ त्यति बेला हामी डिभिजन 5 थियौँ डिभिजन 5 हुँदाखेरि डिभिजन 5 खेल्यौँ जित्यौँ 4 आयो फेरि 4 खेल्यौँ फेरि हार्यौँ फेरि भनौँ न 4 आयो 4 3-3 2-1 गर्दा गर्दा आज 2018 आएर अस्ति भर्खरै 4 अगाडि हामी पहिलोपल्ट ओडिआई राष्ट्र भयो अघि भर्खर हामीले क्लिप पनि हेऱ्यौँ एउटा 2014 जब हामी विश्वकपमा पुगेका थियौँ एउटा भिडियो पनि आएको थियो म रोइरहेको नर्मली भनौँ न त्यो भिडियो हेऱ्यो मलाई अहिले चाहिँ हाँस उठ्छ कि किन भन्दाखेरि हामी वर्ल्ड कप क्वालिफाई भ
भएर आएको थियो अन्नपूर्ण होटलमा एउटा सानो कार्यक्रम थियो अनि अल अफ अ सडन मलाई यस्तै गरी स्पिच बोल्न स्पिच दिनु भनेर अगाडि आउने म बोल्दा बोल्दै अचानक भावुक भएर रुन थालेँ म किन रोएँ भन्दाखेरि मसँग अहिले पनि जवाब छैन तर सायद मेबी हाम्रो वर्षौँदेखिको मेहनत वर्षौँदेखिको परिश्रम मेबी त्यो हामी भित्रको एउटा आवाज भनिन्छ नि त्यसले गर्दा पनि म रोको हुनसक्छु तर अहिले हेर्दाखेरि त्यो आँसु छ होइन तर त्यो आँसु भनेको चाहिँ मलाई लाग्छ मभन्दा पनि मभन्दा अगाडिको खेलाडीहरूको मेहनत उहाँहरूको सेक्रिफाइस र उहाँहरूले गरेको परिश्रम हो भन्छु त्यसैले वर्ल्ड कप खेल्यौँ वर्ल्ड कप खेलिसकेपछि पनि लाग्थ्यो कि अब केही हुन्छ है भनेर नेपालमा हुन्छ नि अब तर पनि अब 2014 2018 यो चार वर्षको पिरियडमा हामीले धेरै तलमाथिहरू हेऱ्यौँ नेपाल क्रिकेट अहिले जहाँ पनि छ भनौँ न हामी सबै भन्न सक्छौँ कि राम्रो हुनु योभन्दा राम्रो हुन्थ्यो होला या योभन्दा राम्रो हुन सक्थ्यो तर अब चाहिँ मलाई लाग्छ समय यस्तो आएको छ हुनसक्छ र सक्थ्योलाई चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ हामी सब मिलेरै हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ समय आइसकेको छ नेपाल क्रिकेटलाई यदि कसैले नजिकबाट हेरेको छ भने मलाई लाग्छ अब भनौँ न आज लिडरसिप विथ पारस खड्का भनिन्छ तर अब म यदि आज जहाँ पनि छु मेरो व्यक्तिगत भन्दा पनि मेरो टिम यो क्रिकेट एउटा टिम गेम हो मेरो जति पनि भोइसहरू यहाँहरूले मिडियामा देख्नुहुन्छ त्यो सबै मेरो टिममेट्सहरूको भोइस हो हामीले समय समयमा विरोध गरेका छौँ कि भनौँ न क्रिकेट सङ्घ यस्तो हुनु पऱ्यो क्रिकेट सङ्घ उस्तो हुनु पऱ्यो सिस्टम भएन यो भएन भनौँ तर त्यो यो सबै बिचमा चाहिँ मलाई लाग्छ अब नेपाल क्रिकेटको सुनौलो दिनहरू आउँदैछन् ओडिआई राष्ट्र पाइसकेपछि मलाई पनि आफूले एउटा के फिल भयो कि सायद लाइफमा केही अचिभ गरियो है भनेर किन भन्दाखेरि यो ओडिआई स्टेटस भनेको एकदमै महत्त्वपूर्ण क्षण हो हामी सबै सम्पूर्ण खेलाडीहरूको लागि र देशको लागि पनि आगामी दिनमा मलाई लाग्छ अबको आउने 7-8-9 वर्षमा चाहिँ नेपालले चाहिँ हाम्रो अर्को सोच भनेको जसरी होस् भनौँ न एउटा टेस्ट प्लेइङ कन्ट्री बन्नुमा छ र त्यसभन्दा पनि ठुलो कुरा चाहिँ के हो भने जसरी एउटा श्रीलङ्कामा इन्डियामा पाकिस्तानमा हरेक बच्चा जन्मिने साथ क्रिकेटर बन्न खोज्छ चाहे त्यो केटा होस् या केटी मलाई लाग्छ अबको 8-9-10 वर्षपछि नेपालमा पनि त्यही माहौल बन्दैछ त्यो किन भन्दाखेरि अब क्रिकेट धेरै जस्तो मान्छेले लाग्न सक्छ अब क्रिकेट हो खेलमा लागेर खासै भविष्य छैन तर म के भन्न चाहन्छु भने अब पैसै मात्र कमाउने हो होइन अब सबै कुरा राम्रो मात्र हेर्ने हो भने चाहिँ भनौँ न अरू धेरै अप्सन्सहरू छन् तर अहिले सन्दीप लामिछानेले एउटा कुरा प्रुभ गरिसकेको छ कि यदि आफूमा क्षमता छ भने संसारमा जहाँ पनि बिग्न सकिन्छ भनेर त्यसले गर्दाखेरि सो अल अफ अस सुड रियलाइज द्याट भनौँ न हामीले आफ्नो क्षमतालाई बुझ्नु पऱ्यो हामीले आफ्नो पोटेन्सियललाई बुझ्नु पऱ्यो र त्यो बुझ्नको लागि अभियसली समय लाग्छ यदि कसैले यहाँ भनौँ न मैले यहाँले इन्डिभिजुअली बोलाएर सोधेँ तपाईँ केमा राम्रो हुनुहुन्छ तपाईँको लक्ष्य के हो भने कसैले भन्नु होला डक्टर कसैले भन्नु होला इन्जिनियर त्यो सबभन्दा सुनिने शब्द हो मेरो पनि इच्छा थियो म क्रिकेटर नभए आर्किटेक्ट इन्जिनियर हुन्थेँ होइन तर यहाँ सबैको सोच त्यही हुन्छ कि डक्टर बन्ने इन्जिनियर बन्ने तर मलाई लाग्छ अब चाहिँ बिस्तारै हामीले आफ्नो थिङ्किङ प्याटर्नलाई चाहिँ वी हेभ टु चेन्ज किन चेन्ज गर्नुपर्छ भन्दा अब डक्टर इन्जिनियर बन्छु भन्ने होइन अब म एउटा सफल व्यक्ति बन्छु भन्नुपर्छ हामी सबैले अहिले भर्खरै म भनौँ न हाम्रो मेयर सर पनि यही हुनुहुन्छ मेयर सरको बारे पनि धेरै कुराहरू सुन्दै आएको छु अहिले विराटनगरको बाटो हिँड्दाखेरि सबैलाई गाह्रो भएको छ होइन हामी खाल्टो देख्छौँ हिलो देख्छौँ धुलो देख्छौँ तर तपाईँहरूलाई विश्वास गर्नुहोस् कि अब आउने 6 महिना 1 वर्षमा सबैभन्दा पहिला खुसी तपाईँ नै हुनुहुन्छ यही बाटोमा हिँड्दाखेरि नर्मली हाम्रो बर्खामा काम बन्द हुन्छ या बर्खामा काम गरिरहेको छौँ र किन भन्दाखेरि मेयर सरको डेडिकेसन देखेर चाहिँ मलाई लाग्छ आगामी दिनमा यहाँले विराटनगरलाई चाहिँ भनौँ न एउटा स्वच्छ एकदम राम्रो स्थान बनाउन सफल हुनुहुन्छ र विराटनगरसँग मेरो आफ्नो अर्को रिलेसन किन पनि छ भन्दा नेपाली क्रिकेटको घरेलु प्रतियोगिता जुन भएको छन् दुईवटा एकदमै ठुलो धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिग त्यो दुइटैमा म विराटनगरबाट नै भनौँ न खेलिरहेको थिएँ एउटा विराटनगर किङ्स एउटा विराटनगर वरियर्स त्यसले गर्दा सायद मेरो कुनै न कुनै करेक्सन विराटनगरसँग छ होला जस्तो लाग्छ मलाई एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने पर्ने मौका पाएको भएर चाहिँ मलाई के लाग्छ भने आगामी दिनमा जसरी विराटनगर एउटा भनौँ न डेभलपिङ स्टेजमा छ हामी सबैजना मिलेर चाहिँ वी हेभ टु भनौँ न सपोर्ट हाम्रो लोकल गभर्मेन्टलाई हाम्रो लोकल भनौँ न एडमिनिस्ट्रेसनलाई किन भन्दा कम्प्लेन गर्न एकदम सजिलो छ हामी जहिले कम्प्लेन गर्छौँ नि जहिले देश यस्तै हो देश कहिले पनि बनेन अब हामी पनि क्रिकेट टिम यदि हामीसँग ब्याट छैन हामीसँग रिसोर्सेस छैन हामीसँग ग्राउन्ड छैन भनेर पछाडि सायद ओडिआई स्टेटससम्म पुग्थेन होला हामीसँग अहिले पनि ग्राउन्ड छैन अहिले पनि हामीसँग राम्रो भनौँ न जुन उपलब्ध हुने सामानहरू छैन तर किन तर हामी यो गन्तव्यसम्म कसरी आइपुग्यौँ भन्दाखेरि त्यो सम्पूर्ण खेलाडीहरू सम्पूर्ण कोचेसहरूको मेहनत त्यो इमान्दार भएर गरिएको जुन एउटा प्रयास थियो त्यो प्रयासलाई चाहिँ भनौँ न हामी सबैजना भगवान् मान्छौँ विभिन्न भगवान्हरू मान्छौँ त्यो भगवान्ले हाम्रो इमान्दारितालाई हेरेर सायद हामीलाई भनौँ न चाहेको बेला जहिले पनि ल्याइदिनु भएको छ त्यसले गर्दा आफूमाथि आस्था राख्नु होला
मेहनत गर्नु होला र सबभन्दा म जहाँ पनि जान्छु सबैलाई म के भन्न चाहन्छु नि ठुलो सपना लिएर अगाडि बढ्नु होला सपना भनेको एउटा भनौँ न एउटा इन्डिभिजुअल रूपमा नै हुनुहुन्छ एउटा कन्ट्रीको रूपमा नै हुनसक्छ यहाँमध्ये कतिजनालाई भोलि गएर मेयर बन्न मन लाग्यो होला कतिजनालाई क्रिकेटरै बन्न मन लाग्यो होला कतिजनालाई भनौँ न क्रिकेट टिमको क्याप्टेन बन्न मन लाग्यो होला या भनौँ न कुनै डक्टरको कुनै एउटा हस्पिटल खोल्न मन लाग्यो होला ठुलो सपना लिएर अगाडि बढ्नु होला किनकि सानो सपना लिएर बस्यौँ भने हामी त्यही नै अड्किन्छौँ क्रिकेट टिमले आज ठुलो सपना लिएर हामी सबैजना मिलेर नेपाललाई ओडिआई राष्ट्रसम्म बनाउन सक्यौँ भने मेरो अर्को सपना भनेको नेपाललाई टेस्ट प्लेइङ कन्ट्री बनेको हेर्नु हो र मलाई यो थाहा छ म खेलुन्जेल त्यो कुरा हुँदैन किनकि म 30 वर्षको भएँ मलाई लाग्छ त्यो हुनको लागि अझ पनि 8-10 वर्ष लाग्छ त्यसले गर्दा तर मलाई यति विश्वास छ कि हामी त्यहाँसम्म पुग्छौँ म एज अ प्लेयर कोसिस गर्छु अहिले हाम्रो जति पनि यङ खेलाडीहरू छन् सबैजनामा त्यो जोस छ जागर छ म फेरि पनि भन्छु सन्दीप लामी छानेले जब आइपिएलमा लास्ट तिनवटा म्याच खेल्यो कि हामी सबैजना खुसी थियौँ कि नै हामी सबैजनाले त्यो म्याच हेऱ्यौँ कि नै मलाई लाग्छ धेरैले हेर्नु भएन हात मैले देखिनँ डिड यू वाच द गेम अर नट सो हामी त्यति बेला हामी किन खुसी भयो भन्दाखेरि किनकि नेपालबाट कसैले आज अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डाले रिप्रेजेन्ट गरिरहेको थियो सन्दीप लामी छाने होइन कि उसले एउटा नेपालको एम्बेसेडर भएर रिप्रेजेन्ट गरिरहेको थियो त्यसले गर्दा त्यो खालको सोच सबैमा हुनु पऱ्यो अब म लगायत हामी अरू खेलाडीहरूको लागि पनि एउटा 17 वर्षको केटाले एउटा नयाँ बाटो एउटा नयाँ गन्तव्य दिएको छ कि हाम्रो लागि पनि आइपिएल भनेको नेक्स्ट स्टेप हुनसक्छ त्यसले अब हामीले अझ धेरै मेहनत गर्नुपर्छ के थाहा 4 वर्ष अगाडि मलाई याद छ 2014 जब हामी विश्वकप खेलेको थियौँ सन्दीप लामी छानेले क्रिकेट बलिङ पनि गरेको थिएन सो सोच्नुहोस् 4 वर्षमा उसले नेपाल क्रिकेटबाट आज ऊ आइपिएलसम्म पुग्यो भने के त अर्को 4 वर्षपछि यहाँमध्ये कोही नेपाल क्रिकेट टिमको क्याप्टेन हुन्छ म त्यहाँ बसेर तपाईँको भनौँ न भाषण सुनिरहेको हुन्छु त्यसले गर्दाखेरि सोच भनेको आफ्नो ठुलो बनाउनुहोस् सबैजनालाई अभियसली हामी जो किताबी कुराहरू गर्छौँ वी हेभ टु वर्क हार्ड वी हेभ टु बी डिसिप्लिन यो सब कुनै पनि क्षेत्रमा हेर्नुहोस् त्यो गर्नै पर्ने कुरा हो हामीले यदि हामी डिसिप्लिन भएनौँ यदि हामीले भनौँ न फोकस भएर अगाडि बढेनौँ भने इट विल बी भनौँ न क्षणिक सक्सेसको लागि त हामी जो पनि सक्छ आज भनौँ न 2 व्यक्तिमा हामीले 100 मिटरको रेस गरायौँ भने 10 चोटिमा एउटामा एउटा जित्ला अर्कोमा अर्को जित्ला तर यदि तपाईँलाई भनौँ न पुरै म्याराथन भनेको 42 किलोमिटर्स हो 42 किलोमिटर्स कुद्नु छ भने त मलाई लाग्छ एटलिस्ट एउटा सर्टेन टाइम पिरियडसम्म तपाईँले रनिङ गर्नै पर्छ त्यसले गर्दा त्यो 100 मिटरको जर्नी पनि इम्पोर्टेन्ट छ तर आफ्नो लाइफ भनेको त धेरै ठुलो छ नि एउटा क्रिकेट करियर या एउटा स्पोर्टिङ करियर भनेको 5 वर्ष 8 वर्ष 10 वर्ष होला तर तपाईँको ओभरअल लाइफ भनेको त इट्स अ भेरी लङ जर्नी त्यसले गर्दा त्यो लाइफको लागि एउटा प्लानिङ गर्नुहोस् त्यो प्लानिङको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको अघि सरले भन्नुभएको जस्तै एउटा स्लाइडमा हामीले हेरेको थियौँ टाइम म्यानेजमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट म एउटा कुरामा खुसी के छु भन्दाखेरि आइएम भेरी ग्ल्याड म स्कुलमा हुँदा फेसबुक थिएन ट्विटर थिएन इन्स्टाग्राम थिएन तर अहिले चलाउँछु अभियस किन भन्दाखेरि सोसियल मिडिया इज अ भेरी गुड थिङ म सोसियल मिडियालाई कहिले पनि नआइ भन्ने तर आई बिलिभ हामी अलिकति स्पेसली नेपालमा चाहिँ हामी अलिकति बढी नै इन्भल्भ छौँ र सोसियल मिडियामा हामी सबैजना नेता पनि बन्छौँ हामी देश पनि बनाउँछौँ भनौँ न हामी भनौँ न सबै आफ्नो इच्छा आकाङ्क्षा सब सोसियल मिडियामै पुरा गर्छौँ त्यसले गर्दा इट्स टाइम कि हामी सोसियल मिडियाबाट बाहिर आऊ रियालिटीमा आउनु एकदमै जरुरी छ हामी सबैजनालाई त्यो रियालिटीमा आउनको लागि चाहिँ तपाईँले मेरो साथी आयो कि आएन मेरो घरबाट दाइ आउनु भयो कि भएन मेरो काका आउनु भयो कि मेरो बुवा आउनु भयो कि होइन कि तपाईँ आफूबाट व्यक्तिगत रूपमा के कस्तो खालको प्रयास गर्न सक्नुहुन्छ त्यो खालको सोच लिएर तपाईँ अगाडि बढ्नु होला र भनौँ न अहिले फेरि पनि हामी सचिनसित हामी इन्टरेक्सन कार्यक्रम गर्नेछौँ र सबैजनालाई चाहिँ म फेरि पनि यही भन्न चाहन्छु आइनो सबैजना यहाँ एकदमै मोटिभेटेड हुनुहुन्छ आफ्नो लाइफमा राम्रो गर्नको लागि यदि तपाईँलाई लाइफमा सक्सेसफुल हुनु छ भने तपाईँ इमान्दार चाहिँ हुनै पर्छ है यदि आज मलाई कसैले भनोस् हु आर यु भनेर सोध्यो भने म नेपालको सबभन्दा राम्रो खेलाडी पनि होइन म नेपालको भनौँ न सबभन्दा सक्सेसफुल क्याप्टेन पनि होइन तर म मलाई यति भन्न सक्छु म नेपालको सबभन्दा इमान्दार व्यक्ति हो भनेर र त्यही इमान्दारिताले गर्दा म आज यहाँसम्म आइपुगेको छु मैले अघि भने चाहिँ 30 वर्षको भएँ अब जबसम्म यहाँ छु नेपाल क्रिकेटलाई माथि पुऱ्याउन अवश्य कोसिस गर्नेछु आगामी दिनमा चुनौतीहरू अझ धेरै छन् ओडिआई राष्ट्र भइसकेपछि के थाहा अबको 2 वर्षपछि नेपाल भर्सेस बङ्गलादेश भर्सेस इन्डिया टेस्ट या वनडे म्याच T20 इन्टरनेसनल सिरिज हुनसक्छ कि हाम्रो योजना छ आगामी दिनमा भनौँ न बङ्गलादेश इन्डिया इङ्ल्यान्डलाई बोलाएर भनौँ न नेपालमा म्याच खेल्ने त्यसले गर्दा अब हाम्रो पनि चुनौतीहरू बढ्दैछन् अब देशको पनि चुनौती बढ्दैछ आशा गरौँ चाँडोभन्दा चाँडो होइन क्रिकेट सङ्घको विवादहरू सल्झियोस् जसले गर्दा क्रिकेटलाई अगाडि बढाउन सजिलो होस् र यो सब दौरानमा मलाई लाग्छ हाम्रो जति पनि म लगायत खेलाडीहरू छन् खेलाडीहरूलाई चाहिँ
सबै जनाको सपोर्ट रहिरहोस्, यहाँहरुको निरन्तर सपोर्ट र यहाँहरुको निरन्तर भनौं न एउटा डेडिकेसनले गर्दा नै हामी यहाँसम्म आएको छौँ। फ्यान्सहरु बिना कुनै पनि खेलाडी कुनै पनि व्यक्ति सफल हुन सक्दैन, त्यसले गर्दा हामी सबैले सपोर्ट गरिराख्नु होला। र अहिले फेरि पनि भनौँ न विल ह्याभ इन्टरेक्सन प्रोग्राम, एक आपसमा हामी क्वेसन आन्सर गर्नेछौँ र त्यसपछि यहाँहरूलाई लाग्ने जिज्ञासाहरू लाइफप्रति यदि कुनै पनि कुरा छ भने सोध्न सक्नुहुनेछ। र किप पुसिङ यरसेल्फ्स गाइज, सबैजना मिलेरै गर्नुपर्छ। यहाँ कसैले मेयर सरले गरिदिने कि पारस खड्काले गरिदिने कि सचिन तिमिल सरले गरिदिने या पारस लुनियाले गर्ने होइन, कि मैले गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने क्वेसन र आन्सर पनि तपाईँसँग छ। वरिपरिको आफ्नो माहौलमा पोजिटिभिटी फैलाउनुहोस्, एक आपसमा राम्रो राम्रो कुराहरू गर्नुहोस् र आगामी दिनमा सबैजनालाई सबैजनाको व्यक्तिगत जीवनको लागि अल द भेरी बेस्ट, किप ड्रिमिङ बिग अघि भने जस्तै। एन्ड सबैजनालाई अहिले ईद पनि छ, ईदको पनि शुभकामना र साथै आगामी दिनमा यहाँहरूलाई भनौँ न एउटा विराटनगरमा पनि राम्रो क्रिकेट ग्राउन्ड बनेमा सबै क्रिकेट नेपाल क्रिकेट टिमै आएर खेलेको हेर्न पाउँ भन्ने मेरो पनि इच्छा छ। धन्यवाद।